Hey guys, नमस्ते स्वागत छ मेरो च्यानलमा फेरि पनि थ्याङ्क यू सो मच फर वाचिङ सो आज चाहिँ म ढेँडो अचार मासुहरू के मुकब्याङ गर्नु आँटेको चट्ट लाएर अनि मेरो छोराले चाहिँ क्यामेरा ताकिरहेको छ ताकिसक्यो सन्देश सन्देश म यहाँ मुकब्याङ गर्नु आँटेको बाबा ल खानु पर्यो तर कतिको सक्सेसफुल हुन्छ मलाई थाहा छैन किनभने सन्देशले मेरो क्यामेरा ताकेको छ फेरि पनि ताक्नु आँट्यो सन्देश क्यामेरा हुँदैन है एकछिन ल सुरु गरे है त यसो मुलाको अचार हो मुला अनि के रे तिल अनि भाङ लिटु आर यु ओके खसीको मासु कुखुराको मासु तपाईहरु मुकब्याङ गर्ने मम्मीसँग यस्तो गा आया बाहिर जाऊ देऊ क्यामेरा Thank you. 필요해서. खसीको भन्दा कुखुराको मासु क्या मिठो क्या ल मारा मारा बेबी कान खायो Kita laksman. Fili on garenu. त्यही हो What? Mukbang गरेछ. Don't shut mommy. त्यहाँ त कानमा कसरी निकाले डाक्टरले मलाई भन्नु त दुख्यो रुला रुयो अबदेखि केही पनि हाल्नु हुँदैन कानमा Three stickers by. Stand the start. ए ल मेरो क्यामेरा Do you remember that Momo video I made? Mommy पनि थियो सन्देश थिएन र फुपू पनि थियो मनाहरू पनि थियो Do you remember that? मत बोल्यो कि मत बोलेन यो भिडियो धेरै मत बोल्यो भने सब्स्क्राइब गर्नु धेरै सब्स्क्राइब गर्नु धेरै ओके धेरै सब्स्क्राइब गर्नु ओके सानो त्यो भाइलाई बोलाउ त सन्देश रिकर्ड गर्दैछ गोप्रोमा सन्देश झन्डै लाग्यो मम्मी यो
गर्नु पनि लाग्यो ल ल गर्नु छ र गुड बोय कुन कानमा होमवर्क गर्नुभयो कुमन कुमन गर्नु न त पहिला आयो भयो कुमन गरेपछि स्टिकर पाउँछ क्या तपाईँले यो स्टिकर्स ओके यस्तो बोल्दैछ त्यो ढोका ड्याममा गर त भाइ जान्छ फेरि पिरो छ है छोरा पिरो छ मम्मी यता हेर्नु न सिङ्गलको लागि जस्तो लाग्यो कति दाम सन्देशको क्यामेरा कहाँ रहेछ बाबाले कहाँ हाल्यो पिरो सक्यो भने ओके थ्याङ्क यू सो मच फर वाचिङ सन्देशले क्यामेरा हल्लायो त्यो क्यामेरा उता लगाए पिरो लाग्छ मेरो हातमा आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला मन पर्यो भने मेरो छोराले भने जस्तै थम्स अप सब्सक्राइब फर मोर भिडियोज लाइक दिस अर्को पालि चाहिँ त्यसलाई पनि ल्याउने कोसिस गर्छु उसलाई चाहिँ एकदमै मनपर्छ यस्तो मुक्बाङ भिडियोहरू गर्नु तर कति धेरै प्लान गर्नुपर्छ नि त एउटा भिडियो बनाउनुको लागि सो त्यसैले धेरै त्यसलाई ल्याउँदिनँ especially for his mental health as well. I try not to like use him. तर उसलाई चाहिँ मनपर्छ भ्लगहरूमा मुक्बाङहरू गर्नु मन लाग्छ उसलाई चाहिँ ओके थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई भन्छ बाई ओके Peace out. आज म स्कुलमा जाँदैछु अनि अब म यस्तो साथीसँग खेल्दैछु
हट्यो त नि स्लिम पनि देखायो त ओ माई गड मेरो पुरा कति स्लिम देखायो अरे हो नि अनि यो लिनु पर्यो कपास मिलेको छैन सो गाइस म जहिले पनि सिमबाट कपडा लाइक पठाइदिन्छु नि त होइन अनि म पुरानो कपडाहरू चाहिँ उनीहरूदेखि राख्नु भएको छ तल खै त बेबी यहाँनिर म चाहिँ जहिले पनि च्यारिटीमा दिन्छु क्या च्यारिटीलाई दिन्छु सो एभ्री टाइम आइ एम गिभिङ मोर टु द च्यारिटी सो आई एम गिभिङ ब्याक टु द च्यारिटी होइन